You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालबाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल वेलनेस मल अ नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 2407 जनामा कोरोना पुष्टि। काठमाडौँ उपत्यकामा एक साताका लागि निषेधाज्ञा थपियो। निषेधाज्ञाका कारण समस्यामा परेका व्यक्तिलाई खाद्यान्न सहयोग। अब समाचार विस्तारमा। नेपालमा आइतबार थप 2407 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 7517 पिसिआर परीक्षणको क्रममा 1694 र 4889 एन्टिजेन परीक्षणको क्रममा 713 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 6,28,942 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 46 जनाको मृत्यु भएको छ। नेपालमा हालसम्म 8,412 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 3,994 जना संक्रमण मुक्त हुँदा हालसम्म नेपालमा 5,31,105 जना संक्रमण मुक्त भएका छन्। हाल नेपालमा 68,955 जना आइसोलेसनमा र 548 जना क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा 32,14,725 पिसिआर र 1,07,829 एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। के तपाईमा 3 दिनदेखि 100 डिग्री भन्दा बढी ज्वरो, रुगा खोकी, श्वास प्रश्वास, पखाला लाग्ने, टाउको र शरीर दुख्ने मध्ये कुनै एक वा एक भन्दा बढी लक्षण देखिएको छ? त्यस्तो लक्षण कोभिड-19 को निमोनिया हुन सक्छ। त्यस्तो लक्षण देखिएमा चिकित्सक वा स्वास्थ्य कर्मीको परामर्शमा जाऔं। चिकित्सक वा स्वास्थ्य कर्मीको परामर्शमा मात्रै उपचार विधि अवलम्बन गरौं। कोभिड-19 बाट आफू, आफ्नो परिवार र समुदायलाई बचाउन अनिवार्य मास्कको प्रयोग गरौं। सामाजिक दूरी पूर्ण रूपमा पालना गरौं। धेरै जना भेला हुने ठाउँमा आफू नजाऊ र अरूलाई पनि नजान प्रोत्साहित गरौं। मिची मिची साबुन पानीले 1 मिनेटसम्म हात धौं। आफ्नो अमूल्य जीवन डर, त्रास र चिन्तामा होइन, सावधानी अपनाएर आफू बचौं र अरूलाई रोग सार्नबाट बचाऊ। प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, संचार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश। चट्याङ, हुरी, बतास, भूकम्प, बाढी पहिरो, आगलागे यस्तो विपद कुनै पनि बेला जतासुकै आउन सक्छ। विपदबाट बच्न पूर्व तयारी नै उत्तम उपाय हो। विपदका बेला सरकारले प्रवाह गर्ने सूचनामा ध्यान दिउँ। प्रत्येक टोलमा एउटा खुला ठाउँ बनाउने उत्प्रेरणा जगाऊ। त्यही खुला ठाउँले विपदमा ज्यान जोगाउँछ। तर चट्याङ आउँदा घरबाट बाहिर ननिस्क्यौं र विद्युतीय सामग्री प्रयोग नगरौं। यस्ता जुनसुकै विपदमा बालबालिका र वृद्धवृद्धलाई थप सहयोग र संरक्षण चाहिन्छ। आफू पनि बचौं र उहाँहरूलाई पनि बचाऊ। प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, संचार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश। कोरोना नियन्त्रण र रोकथामका लागि काठमाडौँ उपत्यकामा एक साताका लागि निषेधाज्ञा थपिएको छ। आइतबार उपत्यकाभित्रका 3वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले थप एक साता निषेधाज्ञा गर्ने निर्णय गरेको हो। उपत्यकाभित्र कोरोना संक्रमणको दर घटेपछि जोखिम दर उच्च नै भएकोले थप एक साता निषेधाज्ञा गर्ने निर्णय भएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलीले जानकारी दिनुभयो। थप गरिएको निषेधाज्ञालाई केही खुकुल्यो बनाइएको छ। प्रमुख जिल्ला अधिकारी पराजुली का अनुसार पुस्तक पसल, हार्डवेयर पसल, अनलाइन डेलिभरी र होटेल रेस्टुरेन्टले टेक अवे सेवा गर्न दिने निर्णय भएको छ। त्यस्तै खाद्यान्नका पसल पनि बिहान 11 बजेसम्म खोल्न पाइनेछ। त्यस्तै अपराह्न 4 बजेपछि हार्डवेयर पसल पनि खोल्ने निर्णय भएको छ। कृषिको समय भएकोले त्यस सम्बन्धी कार्यलाई पनि सहजीकरण गर्ने निर्णय भएको पराजुलीले जानकारी दिनुभयो। त्यस्तै विभिन्न मुलुकमा जानका लागि भिसा लिने, प्रयोजनमा निस्कने व्यक्तिलाई पनि सहजीकरण गर्ने भनिएको उहाँले बताइएको छ। 1 गतेदेखि 7 गतेसम्म थप गरिएको छ। 1 गतेदेखि 7 गतेसम्म अब निरन्तरता दिएको छ। खाद्यान्न पसल बिहान 11 बजेसम्म सञ्चालन गर्न दिने, हैन, अनलाइन डेलिभरी र होटलको टेक अवे दिने, पुस्तकको पसल खोल्न दिने बिहान 11 बजेसम्म, हार्डवेयरका पसल
बिहान दैनिक 4 बजेपछि खोल्न दिने होइन, कृषि कार्य सञ्चालन गर्न दिने, कृषिसँग सम्बन्धित मल बिउ बिजनहरूको ढुवानी गर्न सहजीकरण गर्ने, कूटनीतिक निकायबाट हुने परीक्षा र अन्तर्वार्ता सञ्चालन गर्न दिने, त्यसपछि यो वैदेशिक अध्ययनमा जाने विद्यार्थीहरू र इडिबी परेका व्यक्तिहरूको लागि आवश्यक सहजीकरण गर्ने भन्ने मोटामोटी यिनै निर्माण सामग्रीको हकमा 4 बजेदेखि खोल्न दिएको छ। र कृषि कार्य हामीले सञ्चालन गर्न दिने भनेका थियौँ, तर अहिले स्पेसल अब यो खेतीको सिजन भएको हुनाले अब यो कृषिसँग सम्बन्धित मल बिउ होइन, त्यसपछि अत्यावश्यक कुराहरूको पनि निर्बाध रूपले ढुवानी गर्न दिने भन्ने व्यवस्था गरिएको छ। त्यसै गरी यो अनलाइन डेलिभरी होइन, जस्तै होम डेलिभरी गर्नको निम्ति पनि हामीले दैनिक रूपमा अब दिने भनेका छौँ। त्यसै गरी होटलको टेकवे सेवालाई पनि अब खोल्ने भन्ने निर्णय भएको छ। अनि यो अब विदेश जाने व्यक्तिहरू, खास गरी अब अमेरिका जाने व्यक्तिहरूको डिबी परेको कारणले अब भिसा प्रक्रियामा अन्तर्वार्तामा चाहिँ अप्ठ्यारो पर्यो भन्ने पनि गुनासो आयो। त्यो भएको हुनाले इडिबी परेका व्यक्तिहरूका लागि कूटनीतिक निकाय र अन्य निकायमा चाहिँ हामीले सहजीकरण गर्ने, भिसाका प्रक्रियाहरू चाहिँ सुरु गर्ने भन्ने पनि भएको छ। अब यो कूटनीतिक निकायबाट हुने परीक्षा र अन्तर्वार्ताहरू सञ्चालन गर्न दिने भनेको छ। र अब शिक्षा मन्त्रालयले पनि निर्णय गरिसकेको छ, यो अनलाइन तथा भर्चुअल माध्यमबाट विद्यालयहरू सञ्चालन गर्ने, पठन पाठन गर्न दिने भनेको छ। अब मेन हामीले अहिले मोटामोटी थप गरेका विषय हुन्, अरू चाहिँ सामूहिक बमोजिमै गरेका छौँ। अब अहिले कोरोनाको सङ्क्रमण दर अझै घटेको अवस्था छैन। अब यो 1 हप्तापछि चाहिँ अझ हामी थप सेक्टरहरू कसरी सहजीकरण गर्ने भन्ने विषयमै सोचिराखेका छौँ र समसामयिक आएका इस्युहरूलाई चाहिँ सम्बोधन गर्दै कोरोनासँग हामी लड्दै जुझ्दै चाहिँ हामीले चाहिँ अब यो कोरोनाको सङ्क्रमण दरलाई चाहिँ घटाउनु पर्ने अहिले चुनौती छ। एउटा लाइफलाइन पनि कसरी सञ्चालन गर्ने र कोरोनाको सङ्क्रमण दर पनि कसरी घटाउने, दुईवटा चुनौती छन् हामीसित। त्यो चुनौतीको तालमेल मिलाउँदै हामी आवश्यक निर्णय गरेका छौँ। यो निर्णयहरूको कार्यान्वयन गर्नु हामी सबैको कर्तव्य हुनेछ, त्यो पालन गर्नुपर्ने हामी सबैको कर्तव्य हुनेछ। यसमा हाम्रो व्यापक अनुगमन पनि हुन्छ। अहिले हामीले पछिल्लो चरण चाहिँ अब मास्क अनिवार्य रूपमा लगाउनु पर्यो। हामी र मुख्य उद्देश्य मास्क लगाएको छ कि छैन त्यो प्रहरीले हेर्छ, अनुगमन गर्छ। कोरोना संक्रमण बढेपछि रोकथाम तथा नियन्त्रणका लागि भन्दै स्थानीय प्रशासन कार्यालयले काठमाडौँ उपत्यकाभित्र वैशाख 16 गतेसम्म निषेधाज्ञा जारी गरेको थियो। माइती गरुङ्गा च्यारिटेबल ट्रस्टले निषेधाज्ञाका कारण समस्यामा परेका व्यक्तिहरूलाई खाद्यान्न सामग्री सहयोग गरेको छ। आइतबार काठमाडौँको गोकर्णेश्वर 5 जोरपाटीमा ट्रस्टले निषेधाज्ञाका कारण समस्यामा परेका व्यक्तिहरूलाई चामल, दाल, नुन लगायतका खाद्यान्न सामग्री सहयोग गरेको हो। त्यस्तै संस्थाले नगरपालिकाको जगडोलमा सञ्चालन गरेको आइसोलेसन सेन्टरका लागि 2 थान अक्सिजन कन्सन्ट्रेटर लगायतका स्वास्थ्य सामग्री हस्तान्तरण गरेको थियो। कार्यक्रममा गोकर्णेश्वर नगरपालिका मेयर सन्तोष चालिसेले समस्यामा परेका व्यक्तिलाई सहयोग गर्नु स्वागतयोग्य कदम रहेको भन्दै यसमा नगरको साथ र सहयोग रहेको धारणा राख्नुभयो। यो जुन माइती गरुडाको चाहिँ यो राखेर च्यारिटी राखेर हाम्रो राजु सुनार लगायतको टोली सहयोगी साथीहरू म गोकर्णेश्वर नगरपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु। किनभने जो पाएले यो गर्न सक्दैन, जो पाएले यो सबै यो मिलाएर सबै कहाँ यसरी पुर्याउने, फेरि उहाँले चाहिँ यहाँ मात्रै नै होइन, यो जिल्ला मात्रै पनि होइन, विभिन्न जिल्लामा सहित सामग्रीको चाहिँ जो गरेर पुर्याउँदै गर्नु भएको छ। जसलाई अप्ठ्यारो परेको छ, जसलाई चाहिँ कामको कारणले, काम नपाएको कारणले 2 छाक खानलाई पनि अप्ठ्यारो पर्ने अवस्था छ। यस्तोमा सानै भए पनि केही भए पनि सम्झेर जुन सहयोगी भूमिका चाहिँ गर्दै आउनु भएको छ, सम्पूर्ण यो सहयोगी साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। त्यस्तै माइती गरुङ्गा च्यारिटेबल ट्रस्टका संयोजक एवं दलित विद्यार्थी सङ्घका अध्यक्ष राजु सुनारले निषेधाज्ञाले सर्वसाधारणलाई निकै असर परेको भन्दै समस्या समाधानका लागि सहयोग गरेको बताउनु भयो। जुन प्रकारले आज विभिन्न मान्छेले समस्या भोग्दै आइरहनु भएको छ, त्यो समस्यालाई कसरी निराकरण गर्ने। आज सरकारले लकडाउन गरिदियो, लकडाउन मात्रै समस्याको समाधान होइन। आज जनतामा लकडाउन गरेर घरभित्र थुन्दै गर्दा आज हाम्रो देश नेपालमा बिहान कमाएर बेलुका खाने हामी त्यस्तो परिपाटीमा हुर्केका नेपाली नागरिक छौँ। तसर्थ त्यस्ता व्यक्तित्वहरूलाई अथवा त्यस्ता व्यक्तिहरूको समस्यालाई कसरी निराकरण गर्ने, कसरी समस्या समाधान गर्ने,
र यो राहत सँगसँगै स्वास्थ्य सामग्री सँगसँगै अरू अन्य देखिएका आइपरेका यो लकडाउन अवधिभरमा देखिने समस्याहरूलाई कसरी समाधान गर्ने? सबैतिर चारैतिर बन्द छ, सरकारले त घरबाट बाहिर ननिक्ली भनेको अवस्था छ। यस्ता प्रकारका समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने कुरालाई लिएर हेल्पिङ सेन्टरको स्थापना भएको कुरा मैले यहाँहरूलाई जानकारी गराउन चाहे। स्वास्थ्यले निषेधाज्ञाका कारण समस्यामा परेका नागरिकका लागि ट्रस्टले हेल्प सेन्टर नै सञ्चालन गरेको जनाएको छ। अप्ठ्यारोमा परेको नागरिकलाई आवश्यक सहजीकरण गर्ने काम पनि गरिएको ट्रस्टले जानकारी दिएको छ। लुम्बिनी प्रदेश सभामा सरकारले पेश गरेको नीति कार्यक्रम पारित भएको छ। नीति कार्यक्रम पारित भएसँगै प्रदेश सरकारबाट बजेट ल्याउन सहज भएको छ। प्रदेश सभाको आइतबारको बैठकमा नीति कार्यक्रममाथि उठेको जिज्ञासामाथि मुख्यमन्त्री शङ्कर पोखरेलले जवाब दिएपछि सदनमा सभामुख पूर्णबहादुर घतीले नीति कार्यक्रम पारित गर्ने प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्नुभएको थियो। नीति कार्यक्रम पारित गरियोस् भन्ने मुख्यमन्त्रीको प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्नुअघि नीति कार्यक्रम कसरी पास हुन्छ भन्ने जिज्ञासा राखेका माओवादी केन्द्रका प्रमुख सचेतक तुलाराम घतीलाई सभामुखले सङ्ख्याका आधारमा हुने बताउनु भएको थियो। त्यसपछि उहाँले ध्वनिमतको आधारमा पक्ष र विपक्षमा मत व्यक्त गर्न आह्वान गर्नुभएको थियो। नीति कार्यक्रम पारित गरियोस् भन्ने प्रस्तावका पक्षमा बहुमत रहेकोले नीति कार्यक्रम पारित भएको सभामुखले बताउनु भयो। मान्य सदस्यहरू, अब म माननीय मुख्यमन्त्री श्री शङ्कर पोखरेलज्यूबाट प्रदेश सभा नियमावली 2074 को नियम 38 को उपनियम 3 बमोजिम पेश भएको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्छु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्ताव के विषयमा छ? मान्य सदस्यहरू, संयोगवश आज सत्ता पक्ष र प्रतिपक्षका सबै बेन्चमा मान्य सदस्यहरू चाहिँ उपस्थित हुनुभएको छ। सामान्यतः अहिलेसम्मका प्रचलनअनुसार गर्दाखेरि चाहिँ मलाई विशेष गरेर मलाई चाहिँ प्रष्ट अनुमान हुन्छ र यसको रेकर्डेड पनि हुन्छ, भिडियो रेकर्ड पनि हुन्छ। अब त्यस प्रक्रियामा पनि यो प्रक्रियाले अगाडि बढाउँदा कुनै मान्य सदस्यहरूलाई चाहिँ चित्त बुझेन भने त्यसलाई हाम्रो प्रदेश सभा नियमावलीको प्रक्रिया अनुसार चाहिँ अगाडि बढाउने म जानकारी गराउँछु र म सर्वप्रथम पहिलो प्रक्रियामा जान्छु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षमा बहुमत भएकोले माननीय मुख्यमन्त्री श्री शङ्कर पोखरेलज्यूबाट पेश भएको लुम्बिनी प्रदेश सरकारको आर्थिक वर्ष 2078-79 को वार्षिक नीति तथा कार्यक्रम पारित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भयो। त्यस्तै अघि नीति कार्यक्रममाथि उठेका प्रश्नहरूको जवाब दिँदै मुख्यमन्त्री पोखरेलले आफूले सदनबाट व्यवस्थित रूपमा सञ्चालन गर्न र सदनका काम कारबाहीलाई निरन्तरता दिनका लागि विपक्षी दलका नेताहरूलाई पटक पटक भेटेर छलफल गरेको बताउनुभयो। उहाँले प्रदेश सभामा सरकारलाई कानुनी रूपमा वैधानिकको कुनै अडचन नभएको पनि बताउनुभयो। पोखरेलले एमाले र जसपाका केही सांसदको विषयमा अदालतबाट टुङ्गो लागेपछि सबै दलको कानुनी अडचन हट्ने र यसले निर्णय लिने उल्लेख गर्नुभयो। 4 जना मान्य सदस्यज्यूहरूको सदस्यता समाप्त पार्ने र सदस्यता कायम गर्ने प्रसङ्ग चाहिँ अनपेक्षित नै भयो। मान्य सभामुखलाई पनि मैले चाहिँ भनेको थिएँ, सकेसम्म सभामुखको कर्तव्य चाहिँ सदस्यता कायम राख्ने कुरामै हुनुपर्छ। सदस्यता समाप्त पार्ने कुरामा चाहिँ सक्रियता देखिनु हुँदैन। यद्यपि दलहरूको पोजिसन रह्यो भने सभामुखको कर्तव्य चाहिँ कानुन कार्यान्वयन नै हो। तर दलहरूलाई पनि सदस्यता समाप्त पार्ने कुरामा तपाईँहरू भूमिका नखेल्नुहोस्, जनताको म्यान्डेटलाई सम्मान गर्नुपर्छ भनेर चाहिँ मान्य सदस्यहरूको चाहिँ सदस्यतालाई कायम राख्ने कुरामै ज्यादा संरक्षणकारी भूमिका चाहिँ सभामुखका तर्फबाट हुनुपर्थ्यो भन्ने मेरो राय छँदैछ। यद्यपि यो विषय चाहिँ सर्वोच्चमा विचाराधीन विषय छ। अब जे फैसला होला त्यसका आधारमा हामी अगाडि बढौँला। त्यो विषयले अलिकति हामीलाई तरङ्गित बनाएकै छ। म के ठान्छु भन्दाखेरि अब प्रक्रियामा गइसकेपछि त्यो विषयमा अब फेरि धेरै बहस विवाद गरेर रुमलिरहनुपर्छ भन्ने मलाई लाग्दैन। त्यो विषयले पनि धेरै कुराहरू क्लियर गर्छ भन्ने मलाई लाग्छ। कतिपय मान्य सदस्यज्यूहरूको भूमिका के रह्यो भन्दाखेरि 1 या 2 भन्ने कुरामा अहिले नै प्रवेश गरौँ भन्ने खालको कुरा चाहिँ गरिराख्नु भएको छ। त्यसको छिनोफानो गरौँ भन्ने खालको आग्रह गरिराख्नु भएको छ।
यद्यपि बेनिफिट अफ डाउटको एउटा सिद्धान्त अन्तर्गत भन्ने हो भने 4 जना सदस्यहरूको सदस्यता रिक्त छ। 6 महिनाभित्र चुनाव गर्नुपर्ने संवैधानिक प्रोभिजन छ। हाम्रो संविधानले पनि सांसद सदस्य नरहेकाहरू पनि मन्त्री बन्न पाउने, 6 महिनाभित्र मन्त्री हुन सक्ने भन्ने प्रोभिजन राखेकै छ। त्यस अर्थमा चाहिँ रिक्त रहेका ठाउँहरूमा चुनाव गरेर चाहिँ पूर्ति गर्छु भन्ने अधिकार पनि मुख्यमन्त्रीलाई छ भन्ने मलाई लाग्छ। किनकि त्यो रिक्त स्थान चाहिँ पूर्ति गर्ने संवैधानिक कानुनी बाध्य एउटा कर्तव्य छँदैछ। त्यो प्रक्रियाद्वारा पनि पूर्ति भएन भने चाहिँ के गर्ने भन्ने कुरा स्वतः आउन सक्छ। एउटा पाटो त्यो। अर्को विषय चाहिँ 2 अन्तर्गतको अभ्यासमा जानका लागि दलका सन्दर्भका बारेमा हाम्रा बिचमा भएको विवाद चाहिँ अन्त्य हुनु जरुरी छ। जस्तै अहिले पनि के छ भन्दाखेरि जनता समाजवादी पार्टीका सन्दर्भका बारेमा प्रदेशसभा सचिवालय नै स्पष्ट छैन। किनकि अब सत्ता पक्षको मान्यता के छ भन्दाखेरि लोकतान्त्रिक प्रणालीभित्र चाहिँ बहुमतको निर्णय नै प्रिभेल गर्छ। त्यस अर्थमा 6 जना मध्ये 4 जनाले गरेको निर्णय नै संसद सचिवालयले मान्नुपर्छ। त्यस अर्थमा 4 जनाको निर्णयका आधारमा जे निर्णय हुन्छ त्यो कुरा मानेर जाँदाखेरि चाहिँ त्यो दल एकताबद्ध हुन्छ। एकताबद्ध दललाई चाहिँ का आधारमा चाहिँ संविधानको धारा 2 क्रियाशील गर्न सकिन्छ। या त दल औपचारिक रूपमा विभाजित हुनु पर्यो, या दल प्रदेश सभाको दृष्टिकोणमा एक हुनु पर्यो। दल विभाजित पनि नहुने, दल एक पनि नहुने भन्दाखेरि चाहिँ धारा 2 कार्यान्वयनमा उपधारा 2 कार्यान्वयनमा जानै सक्दैन। त्यस अर्थमा यो कर्तव्य के हो त भन्दाखेरि उपधारा 2 कार्यान्वयन गर्नका लागि सबभन्दा पहिले चाहिँ प्रदेश सभाको संसद सचिवालयले चाहिँ दलका सन्दर्भमा जुन प्रकारको अन्यल छ त्यो अन्यललाई क्लियर गर्ने कुरा हो। तर मलाई के लाग्छ भन्दाखेरि सभामुख वा संसद सचिवालय कहाँ पुग्यो होला भन्दाखेरि अब सर्वोच्चले जे गर्छ त्यसै आधारमा जाउँला भन्ने अर्थमा अहिले चाहिँ स्ट्याटस कोलाई चाहिँ अब विभाजन अलग अलग छन्, अलग अलग मान्ने भन्ने खालको कुरा गर्न खोज्नु भएको होला। दलीय सिद्धान्तले त्यो कुरालाई मान्दैन। संसद सचिवालयले दल एउटा चिन्नुपर्छ, या चाहिँ विभाजन हो भने आधिकारिक विभाजन आउनुपर्छ। आधिकारिक विभाजन चाहिँ प्रदेशबाट हुँदैन, आधिकारिक विभाजन चाहिँ केन्द्रबाट मात्रै हुनसक्छ। त्यस अर्थमा चाहिँ कि केन्द्रबाट आधिकारिक विभाजनद्वारा दलको मान्यता प्राप्त गर्नु पर्यो, अन्यथा चाहिँ बहुमतको निर्णयलाई प्रदेश सभा संसद सचिवालयले मान्नु पर्यो। जुन दिन यो विषय टुङ्गिन्छ बल्ल 2 उपधारा 2 कार्यान्वयनमा जान सक्छ। यो विषय नटुङ्गिकन 1 कि 2 भन्ने कुराको बहस चाहिँ बहसका लागि बहस मात्रै हो। त्यसैले जो मान्य सदस्यहरूले बहस गरिराख्नु भएको छ यो विषयको जटिलता बुझ्नका लागि अनुरोध गर्छु। यो कानुन कार्यान्वयन गर्ने कुरामा मुख्यमन्त्रीको कुनै अरुचि पैदा भएको होइन। किनकि यो विवादलाई हल गर्नका लागि चाहिँ बहुमत छँदैछ, कुनै पनि तरिकाबाट हल गरौँ भन्न सकिन्छ। बहुमत नभएको भए समस्याको विषय हुन्थ्यो। तर के हो त भन्दाखेरि कानुन कार्यान्वयनका सन्दर्भमा जे जटिलता सचिवालयको निर्णयका कारणले पैदा भएको छ त्यो जटिलताको भारी चाहिँ मुख्यमन्त्रीलाई नबोकाइदिनुहोस्। कोभिड-19 को महामारी नियन्त्रण व्यवस्थापन र कृषि क्षेत्रलाई प्राथमिकतामा राख्दै लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम मङ्गलबार प्रस्तुत गरेका थिए। प्रदेश सभाको अर्को बैठक असार 1 गते बोलाइएको छ। ललितपुर महानगरपालिकाले लगनखेल स्थित राजदलगढ परिसरमा रहेको 2 वटा पोखरीको जीर्णोद्धार र पुनर्निर्माण गर्ने भएको छ। आइतबार ललितपुर महानगरपालिका र राजदलगढ ललितपुर बीच पुनर्निर्माण सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको हो। सम्झौता अनुसार राजदलगढले सुक्खा मैदानमा परिणत भएको पोखरी पुनर्निर्माणका लागि महानगरलाई सहयोग गर्नेछ भने महानगरले पोखरीलाई ऐतिहासिक रूपमा आफ्नै खर्चमा पुनर्निर्माण र सम्भार गर्नेछ। सम्झौता कार्यक्रममा महानगरका प्रमुख चिरी बहादुर महजनले उक्त पोखरीलाई पुरानै अवस्थामा फर्काए कमलको फूल फुलाउने योजनाका साथ अघि बढ्ने जानकारी दिनुभयो। ललितपुर महानगरपालिकालाई हामीले एउटा वातावरण मैत्री सहर र यसलाई चाहिँ स्मार्ट सिटी बनाउने भन्ने चाहिँ हाम्रो रहर। यो 2टा कुराको फ्युजन अन्तर्गत हामीले विविध कामहरू गरेका छौँ। पूर्व वक्ता मित्रहरूले धेरै कुरा उजागर गरिसक्नु भएको छ। तसर्थ त्यतातिर मैले धेरै कुरा त भन्न आवश्यक छैन होला। तर मात्र एउटै कुरा के त भन्दाखेरि यी पोखरीहरू यो पोखरीहरूको जसरी निर्माण भएको छ त्यो पोखरीको छेउछाउमा र लगभग त्यसको डाउन स्ट्रिममा रहेका
सम्पूर्ण ढुङ्गे धाराहरू सम्पूर्ण इनारहरूमा चाहिँ एकदमै राम्रोसँग रिचार्ज हुन्थ्यो। तसर्थ हाम्रो अहिलेको उद्देश्य भनेको त्यो पोखरीमा चाहिँ पानी जमाउने र त्यसपछि त्यहाँबाट चाहिँ त्यो पोखरीमा चाहिँ पल्सापुखु भनेको कमलको फुल हो, कमलको फुल चाहिँ त्यहाँ फुलाउने भन्ने चाहिँ हाम्रो उद्देश्य छ। उहाँले समाजलाई वातावरण मैत्री बनाउन महानगरले विभिन्न कार्य गर्दै आएको बताउनुभयो। युरोपेली सङ्घका 3 सदस्य राष्ट्र स्लोभेनिया, अस्ट्रिया र माल्टाका कोरोना महामारी विरुद्ध लड्न नेपाललाई स्वास्थ्य सामग्री प्रदान गरेको छ। कोभिडको महामारी विरुद्ध लड्न नेपाललाई सङ्घको नागरिक सुरक्षा संयन्त्र मार्फत अनुदान स्वरूप उक्त देशले नेपाललाई स्वास्थ्य सामग्री उपलब्ध प्रदान गरेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइतबार नेपाल स्थित युरोपेली सङ्घको प्रतिनिधि मण्डलको राजदूत नोना ड्रेप्रेले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय विशेषज्ञ डाक्टर रोशन पोखरेललाई यी सामग्री हस्तान्तरण गर्नुभएको परराष्ट्र मन्त्रालयले जनाएको छ। हस्तान्तरित सामग्रीमा 30,000 थान फेस मास्क, 1 लाख थान निट्राइल पन्जा, 12,500 थान प्रोटेक्टिभ गगल्स, 1 लाख थान प्रोटेक्टिभ मास्क रहेको छन्। Excellency, you have to be here. You are the head of delegation of all the European. Yes. So maybe you can. त्यस्तै 6 लाख थान नन स्टेराइल मेडिकल मास्क, 50,000 थान भलभित एफएफपी मास्क, 1,000 वटा पल्स अक्सिमिटर, 2,400 वटा एन्टिजेन टेस्ट किट, 130 वटा नन कन्ट्याक्ट इन्फ्रारेड थर्मोमिटर र 5,000 थान फेस सिल्ड छन्। कानुन व्यवसायीहरूलाई कोरोना भाइरस विरुद्धको खोप लगाइएको छ। आइतबार सर्वोच्च अदालत परिसरमा कानुन व्यवसायीलाई कोरोना भाइरस विरुद्धको खोप लगाइएको हो। सर्वोच्च अदालतले कोरोना भाइरस विरुद्धको पहिलो खोप लगाइसकेका कानुन व्यवसायीलाई दोस्रो डोज उपलब्ध गराउन अन्तरिम आदेश दिएको थियो। कोभिसिल्डको दोस्रो डोज लगाउन कानुन व्यवसायीहरू सर्वोच्च परिसरमा लाइन बसेका थिए। धन्यवाद। करिब 700 जना कानुन व्यवसायीले खोप लगाएको बताइएको छ। पूर्व सांसद तथा उप प्रधानमन्त्री भिक्षु आनन्दले कोरोना महामारीबाट संक्रमित बिरामीहरूलाई आवश्यक सामग्री हस्तान्तरण गर्नुभएको छ। उहाँले आइतबार काठमाडौँ महानगरपालिका वडा नम्बर 17 ले सञ्चालन गरेको आइसोलेसन केन्द्रमा पुगी कोरोना संक्रमितलाई स्वास्थ्य सामग्री हस्तान्तरण गर्नुभएको हो। क्यानाडाको एक संस्थाबाट प्राप्त सामग्री संक्रमितलाई हस्तान्तरण गरिएको भिक्षु आनन्दले बताउनुभयो। आइसोलेसनमा बसेका 20 जनालाई सामग्री हस्तान्तरण गरिएको उहाँको भनाइ छ। क्यानाडा माइन्डफुल एन्ड काइन्ड नेसन संस्थाको विशेष सहयोगमा विश्वभरि फैलिरहेको यो कोरोना सङ्क्रमणबाट सङ्क्रमित बिरामीहरूलाई अत्यावश्यक सामान उहाँहरूको संस्थाबाट हाम्रो नेपालका सङ्क्रमित बिरामीहरूलाई प्रदान गर्ने एउटा मौका प्राप्त भएको छ। आज हामीले यो अत्यावश्यक सामग्रीहरू प्रदान गर्ने अवस्था विशेष गरिकन यो काठमाडौँ महानगरपालिकाको 17 नम्बर वडाको यो आइसोलेसन सेन्टर यो स्थानमा हामीले वितरण गर्ने व्यवस्था गरेका छौँ। करिब 20 जवान बिरामीहरूलाई प्रत्येक बिरामीहरूलाई फेस मास्क, सैनिटाइजर
बाफ लिने भेपोराइजर, जीवन जल लगायत अत्यावश्यक सामग्रीहरू हामीले प्रदान गर्यौँ। संक्रमितलाई मास्क, बाफ लिने मेसिन लगायतका सामग्री हस्तान्तरण गरिएको उहाँले बताउनुभयो। कोरोना भाइरस संक्रमणको दोस्रो लहर फैलिएपछि काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा पनि जारी छ। पछिल्लो पटक उपत्यकामा थप गरिएको निषेधाज्ञा जेठ 31 गतेसम्म कायम रहनेछ। त्यसपछि भने पूर्ण एक साताका लागि खुकुलो पार्दै निषेधाज्ञा थप गर्ने तयारी प्रशासनको छ। निषेधाज्ञाको क्रममा उपत्यकामा सवारी साधनको अत्याधिक चाप देखिएको छ। काठमाडौँको विभिन्न चोकमा सवारी साधन बढेको हो। यद्यपि ट्राफिक महाशाखाले काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा जारी भएको जिल्लाहरूमा सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, एम्बुलेन्स र जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएका अत्यावश्यक सेवाका सवारी साधन मात्र सञ्चालन भएको जनाएको छ। आइतबार बिहान निषेधाज्ञा अवज्ञा गरी चलाइएका 642 वटा सवारी साधनलाई काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको छ, जसमा 506 वटा 2 पाङ्ग्रे, 110 वटा 4 पाङ्ग्रे, 6 वटा ट्याक्सी र 20 वटा ठूला सवारी साधन रहेका छन्। आइतबार सुनको भाउ घटेको छ भने चाँदी स्थिर छ। आज सुनको भाउ तोलामा 600 रुपियाँले घटेको हो। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार आइतबार छापावाला सुन प्रति तोला 93,900 रुपियाँ र तेजाबी सुन प्रति तोला 93,400 रुपियाँमा खरिद बिक्री भइरहेको छ। अघिल्लो दिन छापावाला सुन प्रति तोला 94,500 र तेजाबी सुन प्रति तोला 94,000 रुपियाँमा खरिद बिक्री भएको थियो। यस्तै चाँदी प्रति तोला 1,370 रुपियाँमा खरिद बिक्री भइरहेको छ। साताको पहिलो कारोबार दिन नेपाल धितोपत्र बजारमा नेप्से सूचक र कारोबार रकम दुवैले पूर्ण नयाँ रेकर्ड बनाएको छ। आइतबार नेप्से परिसूचक 38.32 अङ्क बढेर 2983.11 बिन्दुमा पुगेको छ। यो हालसम्मको उच्च बिन्दुको हो। यसअघि नेप्सेले गत साता मङ्गलबार नयाँ अल टाइम हाई बनाएको थियो। सो दिन नेप्से 2960.14 बिन्दुमा बन्द भएको थियो। सोही रेकर्डलाई तोड्दै नेप्सेले यस दिन नयाँ रेकर्ड बनाएको हो। त्यसै गरी यस दिन कारोबार रकमले पनि नयाँ रेकर्ड बनाएको छ। यस दिन बजारमा 220 कम्पनीको 1,82,430 पटकको कारोबारमा 19 अर्ब 55 करोड 1,66,000 रुपियाँ बराबरको 3,70,76,439 किता सेयर खरिद बिक्री भएको छ। यसभन्दा अघि बजारमा 17 अर्ब बराबरको सेयर खरिद बिक्री भएको थियो। यस दिन सेन्सेटिभ इन्डेक्स 11.74 अङ्क बढेर 539.41 बिन्दुमा पुगेको छ। त्यसै गरी यस दिन फ्लोक्ट इन्डेक्स 2.92 अङ्क बढेको छ भने सेन्सेटिभ फ्लोक्ट इन्डेक्स 4.14 अङ्क बढेको छ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। थप 2,407 जनामा कोरोना पुष्टि। काठमाडौँ उपत्यकामा एक साताका लागि निषेधाज्ञा थपियो। निषेधाज्ञाका कारण समस्यामा परेका व्यक्तिलाई खाद्यान्न सहयोग। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालबाटिका स्कुल पेप्सिकोला, लर्निङ मेड सिम्पल। जीवा, a life to your style. Wellness Mall, a natural way to improve your health.